हेलो एवरीवन, नमस्ते। मेरा नाम अनुप छेत्री र म एसभीटीओबाट सप्लिमेन्ट्री भोलिन्टियर्स टिचर्स अर्गनाइजेसनबाट अर्को भिडियो लिएर उपस्थित भइरहेको छु। र योभन्दा अगाडिको भिडियोमा मैले तपाईहरुलाई क्वाड्रेटिक इक्वेसनको बारेमा केही जानकारी दिएको थिएँ र यो श्रीधर आचार्य फर्मुलाको बारेमा केही जानकारी दिएको थिएँ। र आजको नेक्स्ट टपिक छ डिस्क्रिमिनेन्ट अथवा बी स्क्वायर माइनस 4ac को बारेमा। र कुनै पनि क्वाड्रेटिक इक्वेसनको जेनरल फर्मुला यो हो a स्क्वायर ax स्क्वायर प्लस bx प्लस c इक्वल्स एउटा क्वाड्रेटिक इक्वेसन हो। र क्वाड्रेटिक इक्वेसनलाई सल्भ गरेर यसको रुट, हामीले रुट खोज्न सक्छौँ। रुट दुई प्रकारले खोज्न सकेको थियौँ हामीले, एउटा पहिला सिम्प्लिफिकेसन प्रोसेस र एउटा छ श्रीधर आचार्य फर्मुला लाएर। र यो श्रीधर आचार्य फर्मुलामा एउटा टर्म छ बी स्क्वायर माइनस 4ac। यो बी स्क्वायर माइनस 4acलाई हामीले एउटा टर्म दिन्छौँ यहाँनिर डिस्क्रिमिनेन्ट। यो डिस्क्रिमिनेन्ट भनेको चाहिँ यो डिस्क्रिमिनेन्टबाट चाहिँ हामीले नेचर अफ रुट खोज्न सक्छौँ। रुट कस्तो प्रकारको, यानि कि एक्सको भ्यालु के छ, इक्वल छ कि रियल छ कि नो रियल रुट छ कि, यो बारेमा हामी जानकारी दिन सक्छौँ है। र यहाँनिर डिस्क्रिमिनेन्ट इक्वल्स टु बी स्क्वायर, फर्स्टमा फर्स्ट एउटा फर्मुला छ, यदि डिस्क्रिमिनेन्ट अथवा बी स्क्वायर माइनस 4ac इक्वल्स टु 0, यसको भ्यालु 0 आयो भने रुट हुन्छ, रुट्स आर रियल एन्ड इक्वल, र यदि डिस्क्रिमिनेन्ट बी स्क्वायर माइनस 4ac ग्रेटर देन 0 आयो, 0 भन्दा बेसी आयो भने रुट्सको नेचर हुन्छ रियल एन्ड अनइक्वल हुन्छ। र अर्को, यदि डिस्क्रिमिनेन्ट इक्वल्स टु बी स्क्वायर माइनस 4ac लेस देन 0, 0 भन्दा सानो आयो भने, यदि माइनसमा आयो भने त्यति बेला चाहिँ नेचर अफ रुट हुन्छ नो रियल रुट। र यो तीनटा फर्मुला यो गणित प्रकाश बुकको पेज नम्बर 24 मा चाहिँ, यहाँबाट पनि तपाईहरुले हेर्न सक्नुहुनेछ। र यो तीनटा फर्मुला एकदम इम्पोर्टेन्ट भएको कारणले गर्दाखेरि यहाँबाट केही समहरू म गर्न गइरहेको छु। ल, यहाँ मेरो एउटा क्वेशन छ है, यो एक्सरसाइज 1.5 को पेज नम्बर 29 क्वेशन नम्बर 1 को 1 हो। यहाँनिर इक्वेसन छ 2x² + 7x + 3 = 0। यो क्वेशनमा भने चाहिँ हामीले नेचर अफ रुटको नेचर खोज्नु पर्यो। अब रुट के छ, रियल हो कि अनइक्वल हो कि नो रियल रुट हो, यस बारेमा हामीले खोज्नुपर्नेछ र यसलाई सल्भ गर्ने कोसिस गरौँ। योभन्दा पहिला हामीले एबिसी छुटाउनु पर्यो, एबी र सी। हाम्रो जेनरल इक्वेसन याद भएकै कुरो हो, जेनरल इक्वेसन एएक्स स्क्वायर प्लस बीएक्स प्लस सी इक्वल्स टु 0। जेनरल इक्वेसन कम्पेयर गर्दाखेरि ए को भ्यालु 2 आयो, बी को भ्यालु आयो 7 र सी को भ्यालु आयो 3। यो जेनरल इक्वेसनसँग कम्पेयर गर्दाखेरि यति आएको छ। र अब डिस्क्रिमिनेन्ट खोज्नुपर्छ नेचर अफ द रुटको लागि। डिस्क्रिमिनेन्ट इक्वल्स टू बी स्क्वायर माइनस 4ac, डी इक्वल्स टू बी स्क्वायर भनेको 7 स्क्वायर माइनस 4 इंटू ए भनेको 2, सी भनेको 3। मल्टिप्लाई गरौँ, 7 स्क्वायर 7 × 7 49 माइनस 4 × 2 = 8, 8 × 3 = 24, दिस माइनस दिस 25। यहाँ डी इक्वल्स टू 25 आयो, यो हो ग्रेटर देन 0। डिस्क्रिमिनेन्ट के आयो 25 भने चाहिँ ग्रेटर देन 0। यहाँ हाम्रो तीनवटा फर्मुला थियो, बी स्क्वायर माइनस 4ac इक्वल्स टू 0 अथवा बी स्क्वायर माइनस 4 ग्रेटर देन 0 छ भने रुट्स आर रियल एन्ड अनइक्वल। र त्यस्तै हाम्रो यहाँनिर डिस्क्रिमिनेन्ट 25 ग्रेटर देन 0 आयो भने चाहिँ हामी लेख्न सक्छौँ रुट्स आर रियल एन्ड अनइक्वल। यसरी हामी नेचर अफ द रुट खोज्नु सक्छौँ। र फेरि पनि यहाँनिर एउटा क्वेसन छ 2/5x² माइनस 2/3x प्लस 1। यो पनि सेम एक्सरसाइज 1/5 क्वेसन नम्बर 4, नेचर अफ द रुट नै खोज्थ्यौँ। र यसलाई हामीले जेनरल इक्वेसन कम्पेयर गर्दाखेरि एबिसी को भ्यालु निकालौँ। जेनरल इक्वेसन छ ax² प्लस bx प्लस c इक्वल्स टु 0। यो दुईवटा कम्पेयर गर्दाखेरि ए को भ्यालु आउँछ 2/5, बी को भ्यालु आउँछ माइनस 2/3 र सी को भ्यालु आउँछ 1। अब नेचर अफ द रुट खोज्नु भने चाहिँ हामीले डिस्क्रिमिनेन्ट खोज्नै पर्यो। डिस्क्रिमिनेन्ट इक्वल्स टू बी स्क्वायर माइनस 4ac, डी इक्वल्स टू बी स्क्वायर भनेको माइनस 2/3² माइनस 4, ए भनेको 2/5, सी भनेको 1, डी इक्वल्स टू ए स्क्वायर 2 को लागि 3 को लागि 2 स्क्वायर 2 × 2 = 4, 3 स्क्वायर 3 × 3 = 9, माइनस इन्टु माइनस प्लस माइनस माथि क्यान्सल हुँदैन, माथि मल्टिप्लाई गर्नु 4 × 2 = 8/9। यसलाई सिम्प्लिफाई गर्ने ट्राई गरौँ एलसिएम लिएर। र डिस्क्रिमिनेन्ट इक्वल्स टू एलसिएम हुन्छ दिस वान इज 5, एलसीएम हो 9 5 जा 45 9 डिवाइड गयो 9 डिवाइड गर्दा 5 टाइम्स 5 इंटू 4 5 इंटू 4 माइनस 5 डिवाइड गयो 9 टाइम्स 9 इंटू 8 डिस्क्रिमिनेंट इक्वल्स टू मल्टिप्लाई गरौं 5 4 जा 20 माइनस दिस इंटू दिस 72 बाई 45 डिस्क्रिमिनेंट इक्वल्स टू 45 दिस माइनस दिस होता 52 ठूल 72 थियो माइनस इस हम कैंसल कर सकतेन र डिस्क्रिमिनेंट इक्वल्स टू माइनस 52 बाई 45 यो आयो लेस देन 0 0 भन्दा सानो आएको छ र हाम्रो तीनटा फर्मुला अनुसार यदि डिस्क्रिमिनेंट वी स्क्वायर माइनस 4ac लेस देन 0 छ भने नेचर अफ द रूट चाहिँ हो नो रियल रूट भनेर हामी लेख्न सक्छौं देयरफोर नो रियल रूट र यसरी नै हामी नेचर अफ द रूट खोज्न सक्छौं र फेरि पनि बोर्डमा एउटा क्वेशन छ एक्सरसाइज 1.5 को क्वेशन नम्बर 2 को 3 गर्दै छु र क्वेशन छ 9x² - 24x + k = 0 र यो क्वेशन नम्बर 1 छ फाइन्ड के को भ्यालु खोज्नु भन्दै छ इफ रूट्स आर रियल एन्ड इक्वल यहाँ पहिल्यै भनेको छ रूट्स आर रियल एन्ड इक्वल रूट्स रियल र इक्वल छ भने डिस्क्रिमिनेन्ट अथवा v² - 4ac 0 हुन्छ अब यसलाई सोल्भ गरौं है यहाँ सोल्भ गर्नु भन्दा अगाडि पहिला हामीले जेनरल इक्वेशनसँग कम्पेयर गरौं ax² + bx + c = 0 यहाँ a b c छुटाउँ a भनेको 9 b भनेको -24 र c भनेको k र यहाँनिर क्वेशन भनेको छ रूट्स आर रियल एन्ड इक्वल रूट्स रियल एन्ड इक्वल छ भने डिस्क्रिमिनेन्ट 0 हुन्छ र d इक्वल्स टू 0 भन्दा चाहिँ b स्क्वायर माइनस 4ac इक्वल्स टू 0 भ्यालु लाउँदै जाउँ b स्क्वायर भनेको -24 को स्क्वायर माइनस 4 a भनेको 9 c भनेको k इक्वल्स टू 0 भ्यालु लाएर यति आएको छ है र भ्यालु हालेर हामीले -24 होल स्क्वायर -4 इन्टु 9 इन्टु k इक्वल्स 0 आएको छ यसलाई सोल्भ गरौँ है 24 को स्क्वायर 576 24 इन्टु 24 576 माइनस इन्टु माइनस प्लस -4 9 जा 36 k इक्वल्स टू 0 र हामीले के को भ्यालु चाहिएको -36 के यहाँ राखौं इक्वल्स टु एला उताबाट लैजाउँ -576 यो के क्यान्सल माइनस माइनस क्यान्सल के इक्वल्स टु 576 बाई 36 36 ले डिवाइड गरौँ 36 1 यो जान्छ 16 टाइम्स कति जान्छ 16 टाइम्स यहाँ के को भ्यालु छ आयो 16 हामीले क्वेशन नम्बर भनेको छ फाइन्ड के इफ रूट्स आर रियल एन्ड इक्वल रूट्स रियल एन्ड इक्वल भन्यो भने डिस्क्रिमिनेन्ट इक्वल्स टु 0 b² - 4ac लगाएर हामीले लास्टमा गएर के को भ्यालु कति पायौं k इक्वल्स टु 16 यसरी हामी नेचर अफ द रूटबाट हामी के को अथवा कुनै पनि रूटको भ्यालु खोज्न सक्छौं र अब नयाँ टपिक है रूट इक्वेसन बनाउने टपिकमा छौं हामी र पहिला के थियो भने नि पहिलाको भिडियोमा ax² + bx + c को एउटा कोऑर्डिनेट इक्वेसनलाई हामीले सिम्प्लिफाई गरे भने हामीले यसको x को भ्यालु दुईटा निकाल्न सक्छौं कुनै जे पनि हुन सक्थ्यो भ्यालु निकाल्नु सक्थ्यो अथवा यसलाई सिम्पल प्रोसेसले हामीले x को दुईटा भ्यालु अथवा x को यो रुट पनि भन्नु सकिन्थ्यो तर अब चाहिँ के छ भने यहाँनिर चाहिँ फर्स्टमै रुट दिएको छ यहाँनिर रुट दिएको छ दुईटा -4, -3 अब चाहिँ यो रुटको हेल्पले चाहिँ हामीले एउटा क्वाड्रेटिक इक्वेसन बनाउनु पर्छ अब यो कसरी बनाउनु भन्दाखेरि यहाँ एउटा फर्मुला छ फर्मुला चाहिँ x² - सम अफ द रुट त्यो दुईटा रुट दिएको सम गर्नुपर्छ सम अफ द रुट इन्टु x प्लस प्रोडक्ट अफ द रुट इक्वल्स 0 यो फर्मुला आएर चाहिँ हामीले इक्वेसन बनाउनु सक्छ कति बेला जब चाहिँ दुईटा रुट को भ्यालु दिएको छ अब हामीले यहाँ नि गर्दाखेरि इक्वेसन हुन्छ हाम्रो x² - सम अफ द रुट भनेको एउटा रुट छ -4 प्लस अर्को रुट छ -3 सम अफ द रुट गर्यौं इन्टु x प्लस प्रोडक्ट अफ द रुट प्रोडक्ट भनेको एउटा छ -4 इन्टु एउटा छ -3 इक्वल्स टु 0 यो दुईटा रुट दिएको छ -4, -3 र यो फर्मुला लाएर म इक्वेसन बनाउन गइरहेको छु है र इक्वेसनमा फर्मुला छ x² - सम अफ द रुट रुट को सम रुट छ एउटा -4 अर्को छ -3 दुई जनाको सम इन्टु x प्लस प्रोडक्ट अफ द रुट प्रोडक्टमा छ -4 इन्टु -3 यसलाई सिम्प्लिफाई गरौँ यो हुन्छ x² - -4 प्लस इन्टु -3 into x plus 4 3s are 12 minus into minus plus equals to 0. यो होगा x square. This यो दुईटा plus plus minus minus add होगा 4 5 6 7 होगा minus into minus plus x plus 12 equals to 0. र यसले चाहिँ हामीले क्वाड्रेटिक इक्वेसन बनाउनु सक्छ. तर कति बेला जब चाहिँ त्यो इक्वेसनको दुईटा रुट दिएको हुनुपर्छ, यो फर्मुला लाएर हामीले यसरी इक्वेसन बनाउनु सक्छौं. र फेरि पनि यहाँ अर्को नयाँ टपिक छ है. अब चाहिँ यो क्वाड्रेटिक इक्वेसन छ ax² + bx + c = 0 र यो क्वाड्रेटिक इक्वेसनको हामीले सम अफ द रुट र प्रोडक्ट अफ द रुट खोज्नु पर्ने. यो फर्मुला युज गर्दा हुन्छ. एउटा छ सम अफ द रुट, एउटा छ प्रोडक्ट अफ द रुट. सम अफ द रुट भनेको चाहिँ माइनस कोफिसिएन्ट अफ एक्स बाई कोफिसिएन्ट अफ एक्स स्क्वायर. कोफिसिएन्ट अफ एक्स भनेको बी हो र कोफिसिएन्ट अफ एक्स स्क्वायर भनेको ए हो. भनेपछि फर्मुला हुन्छ माइनस बी बाई ए. र अर्को छ प्रोडक्ट अफ द रुट, कन्स्ट्यान्ट टर्म बाई कोफिसिएन्ट अफ एक्स स्क्वायर. कन्स्ट्यान्ट टर्म भनेको सी र कोफिसिएन्ट अफ एक्स स्क्वायर भनेको ए. यो दुईवटा फर्मुला लाउँदा हुन्छ. यो चाहिँ सम अफ द रुट र प्रोडक्ट अफ द रुट. योभन्दा अगाडि के थियो भनेको दुईवटा रुट दिएको थियो. सपोज 3 माइनस 3 माइनस 4 दिएको थियो. यहाँबाट चाहिँ हामीले इक्वेसन बनाएको थियो. यो अर्कै हो र यहाँ चाहिँ इक्वेसन छ र सम अफ द रुट र प्रोडक्ट अफ द रुट चाहिँ के गर्नुपर्छ, खोज्नुपर्छ. र फर इक्जाम्पलको लागि मैले एउटा क्वेसन लेखेको छु. इक्वेसन छ 6x² माइनस एक्स माइनस 2 इक्वल्स टू 0. र अब यसलाई हामीले एबिसी छुट्याउँ. पहिला एबीसी छुट्याउँदाखेरि ए चाहिँ छ 6, बी चाहिँ छ -1 र सी चाहिँ छ -2. र यो इक्वेसनको अब हामीले सम अफ द रुट खोज्नु पर्ने. फर्मुला छ कोफिसिएन्ट अफ एक्स माइनस कोफिसिएन्ट अफ एक्स भनेको बी, कोफिसिएन्ट अफ एक्स स्क्वायर भनेको ए. अब माइनस बी कति छ -1 र ए कति छ 6. यसलाई सल्भ गर्दाखेरि माइनस एन्ड माइनस प्लस मुनिमाथि 1/6. सम अफ द रुट चाहिँ आयो 6. त्यस्तै हामीले प्रोडक्ट अफ रुट खोज्नुहुन्छ. फर्मुला छ कन्स्ट्यान्ट टर्म बाई कोफिसिएन्ट अफ एक्स. कन्स्ट्यान्ट टर्म भनेको सी, कोफिसिएन्ट अफ एक्स स्क्वायर भनेको ए. अब यहाँ सी छ -2 र ए चाहिँ छ 6. र यहाँनिर प्रोडक्ट अफ द रुट चाहिँ आयो -2/6. यसलाई हामीले क्यान्सल गर्न सक्छ. 2 1 जा 2, 2 3 जा 6 इक्वल्स टू -1/3. प्रोडक्ट अफ द रुट चाहिँ आयो -1/3 र सम अफ द रुट चाहिँ आयो 1/6. यदि इक्वेसन दिएको छ भने हामीले सम अफ द रुट र प्रोडक्ट अफ द रुट यो दुईवटा फर्मुला लाएर गर्दा हुन्छ. र यही फर्मुलाको बेसमा एउटा क्वेसन गरौँ है. यहाँ इक्वेसन छ 5x² प्लस 2x प्लस 3 इक्वल्स टू 0. यो क्वेसन एक्सर्साइज 15 को क्वेसन नंबर 8 हो. र यसमा यो इक्वेसन देख्छ र यो इक्वेसन साथसाथै यहाँनिर के भनेको छ भने अल्फा र बीटा चाहिँ, यो अल्फा एन्ड बीटा चाहिँ यो इक्वेसनको रुट हो भनेदेखिको हामीले खोज्नु पर्दैछ α² प्लस β². फेरि पनि हेर्नुहोस्, यो इक्वेसन देख्छ 5x² प्लस 2x प्लस 3 इक्वल्स टू 0. र यदि अल्फा एन्ड बीटा, अल्फा र बीटा यो इक्वेसनको रुट हो भनेदेखिको चाहिँ हामीलाई फाइन्ड गर्नु भनेको छ फाइन्ड α² प्लस β². अब हामी कसरी गर्छौँ भन्दा फर्स्टमा हामीले अल्फा र बीटा यो इक्वेसनको रुट हो भने हामीले अल्फा प्लस बीटा भने सम अफ द रुट खोज्नु पर्यो. अब सम अफ द रुटको फर्मुला हो माइनस बी मिन्स कोफिसिएन्ट अफ एक्स बाई कोफिसिएन्ट अफ एक्स स्क्वायर माइनस कोफिसिएन्ट अफ एक्स भनेको बी बाई कोफिसिएन्ट अफ एक्स स्क्वायर भनेको ए. र यहाँ हुन्छ बी छ +2 र ए छ 5. र हाम्रो अल्फा प्लस बीटा यानि कि सम अफ द रुट आयो -2/5. त्यस्तै अब हामी प्रोडक्ट अफ द रुट अल्फा इन्टु बीटा, प्रोडक्ट अफ द रुट खोज्नुपर्छ. प्रोडक्ट अफ द रुटको फर्मुला हो कन्स्ट्यान्ट टर्म बाई कोफिसिएन्ट अफ एक्स स्क्वायर, कन्स्ट्यान्ट टर्म बाई कोफिसिएन्ट अफ एक्स स्क्वायर. अब यहाँ कन्स्ट्यान्ट टर्म सी हो र कोफिसिएन्ट अफ एक्स स्क्वायर भनेको ए हो. यहाँनिर सी छ हाम्रो भ्यालु 3 र ए को भ्यालु चाहिँ छ 5. -2/5 आयो सम अफ द रुट अल्फा प्लस बीटा र अल्फा इन्टु बीटा भनेको प्रोडक्ट अफ द रुट चाहिँ आयो 3/5. 5। यो फर्स्टमा यो दुईटा खोज्नुपर्छ र यो खोजेर हामीले यो फर्मुला सल्भ गर्न सक्छौं। र हामीले यहाँनिर सम अफ द रुट पायो -2/5 र प्रोडक्ट अफ द रुट पायो 3/5। र हामीलाई क्वेसन भनेको छ फाइन्ड अल्फा स्क्वायर प्लस बीटा स्क्वायर, अल्फा स्क्वायर प्लस बीटा स्क्वायर। यहाँ हामीले ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हुन सक्छ। फर्मुला ए स्क्वायर प्लस बी स्क्वायरको फर्मुला हो ए प्लस बी होल स्क्वायर माइनस ट्वाइस एबी। यो फर्मुला लगाउन सक्छौँ है। यहाँनिर मैले लेख्न सक्छु अल्फा प्लस बीटा होल स्क्वायर माइनस 2 अल्फा बीटा। अब यहाँनिर हामीले अघि नै अल्फा प्लस बीटाको भ्यालु खोजिसकेको छ -2/5। यहाँ लगाउँ -2/5 अल्फा प्लस बीटाको भ्यालु स्क्वायर छ, स्क्वायर माइनस 2 अल्फा इन्टु बीटाको भ्यालु पनि खोजेको छ 3/5। यो हुन्छ इन्टु 3/5। यसलाई सिम्प्लिफाई गर्ने कोसिस गरौँ। यो स्क्वायर दुईटाको लागि 2 स्क्वायर 2 2 जा 4, 5 स्क्वायर 5 5 25, माइनस इन्टु माइनस प्लस यता छ 3 2 जा 6/5। यसलाई एलसिएम लिउँ। एलसिएम हुन्छ 25 25 डिभाइड 1 1 इन्टु 4 4, माइनस 5 डिभाइड गर्दा 5 10 5 इन्टु 6 6 5 जा 30 इक्वल्स टू यो हुन्छ 25 दिस माइनस दिस 26 र ठुलो 30 छ माइनस। र यसरी हामीले अल्फा स्क्वायर प्लस बीटा स्क्वायरको भ्यालु खोज्नु सक्यौँ। हामीलाई क्वेसनमा भनेको थियो 5x² + 2x + 3 = 0 र अल्फा र बीटा यो इक्वेसनको रुट हो भनेदेखिको चाहिँ अल्फा स्क्वायर प्लस बीटा स्क्वायर खोज्नु भनेको थियो। र हामीले अल्फा स्क्वायर प्लस बीटा खोज्नु लागि फर्स्टमा हामीले सम अफ द रुट यानि कि अल्फा प्लस बीटा खोज्यौँ र प्रोडक्ट अफ द रुट खोज्यौँ। र यो क्वेसनमा हामीले ए स्क्वायर प्लस बी स्क्वायर फर्मुला लगाएर फर्मुलामा ब्रेक गऱ्यौँ र यसको भ्यालु लगाएर सल्भ गर्दाखेरि चाहिँ अल्फा स्क्वायर प्लस बीटा स्क्वायरको आन्सर आयो -26/25। र फेरि पनि बोर्डमा एउटा क्वेसन छ। यो सेम एक्सरसाइज 1.5 को क्वेसन नंबर 9 है। इफ वन रूट अफ द इक्वेसन ax² + bx + c = 0 इज ट्वाइस अफ द अदर देन लेट सो दैट 2b² = 9ac। यहाँ इक्वेसनले भन्दैछ यदि एउटा रुट यो इक्वेसनको रुट एउटा अल्फा हो भने अर्को चाहिँ ट्वाइस अफ द अदर भनेपछि त्यसकै यसको ट्वाइस यानि कि 2 अल्फा हुन्छ। यो दुईटा चाहिँ के हो रुट हुन्छ। अब हामीले मानिलिउँ लेट अल्फा बी द फर्स्ट रुट एन्ड क्वेसन अनुसार चाहिँ 2 अल्फा विल बी द सेकेन्ड रुट। सेकेन्ड रुट चाहिँ हुन्छ 2 अल्फा र फर्स्ट रुट चाहिँ हो अल्फा। र यहाँ हामीले सम अफ द रुट खोज्नुपर्छ। एउटा रुट छ अल्फा र अर्को रुट छ 2 अल्फा। सम अफ द रुट चाहिँ हो यो। सम अफ द रुटको फर्मुला हो माइनस कोफिसिएन्ट अफ एक्स भनेको बी बाई कोफिसिएन्ट अफ एक्स स्क्वायर भनेको ए। यसलाई सल्भ गर्ने गर्छौँ। अल्फा यो हुन्छ 3 अल्फा, अल्फा प्लस 2 अल्फा 3 अल्फा इक्वल्स टू माइनस बी बाई ए। यहाँ अल्फा निकालौँ। अल्फा इक्वल्स टू माइनस बी बाई यो 3 हुन्छ 3a। यो भयो सम अफ द रुट। अब यहाँनिर म खोज्छु प्रोडक्ट अफ रुट। प्रोडक्ट अफ रुट भनेको फर्स्टको रुट अल्फा छ इन्टु अर्को रुट हो 2 अल्फा। यसको फर्मुला हो कन्स्ट्यान्ट टर्म भनेको सी बाई कोफिसिएन्ट अफ एक्स स्क्वायर भनेको ए। यो हुन्छ अल्फा इन्टु 2 अल्फा हुन्छ 2 अल्फा इन्टु अल्फा अल्फा स्क्वायर इक्वल्स टू सी बाई ए 2 इन्टु यहाँ अल्फा स्क्वायर। यहाँ अघि नै अल्फाको भ्यालु खोजेको छ माइनस बी बाई 3 इन्टु यहाँ अल्फा स्क्वायर। यहाँ अघि नै अल्फाको भ्यालु खोजेको छ माइनस बी बाई 3। यो लगाउँ। अल्फा एक भ्यालु छ माइनस बी बाई 3a होल स्क्वायर इक्वल्स टू सी बाई ए। यसलाई सल्भ गर्ने कोसिस गरौँ। 2 इन्टु बी स्क्वायर माइनस एन्ड माइनस प्लस बाई 3 स्क्वायर 3 3 जा 9 ए को लागि ए स्क्वायर इक्वल्स टू सी बाई ए र हाम्रो यहाँनिर अल्फाको भ्यालु लाएर यति आएको छ 2 इन्टु बी स्क्वायर यो 3 3 को स्क्वायर 9 ए स्क्वायर। यो यति आएको थियो 2 बी स्क्वायर बाई 9 ए स्क्वायर इक्वल्स टू सी बाई ए। यहाँनिर यो ए र यो दुईवटा ए थियो, एकवटा ए क्यान्सल भयो, यहाँ एउटा ए रह्यो। र यसलाई हामी क्रस मल्टिप्लाई गरौँ। क्रस मल्टिप्लाई गर्दाखेरि यहाँ 1 हुन्छ 2 बी स्क्वायर इन्टु 1 यो हुन्छ 2 बी स्क्वायर इक्वल्स टू 9a इन्टु सी 9ac। र हामीले यही प्रुफ गर्नु भनेको छ 2b square minus 9ac. फिर पनि हेर्नुस् क्वेशन भनेको छ इफ वन रूट अफ द इक्वेसन ax square plus bx plus c is twice the other. एउटाको अल्फा हो भने अर्कोको 2 अल्फा हुन्छ र मैले माने लेट अल्फा बी द फर्स्ट रूट एन्ड 2 अल्फा विल बी द सेकेन्ड रूट भनेपछि मैले सम अफ द रूट खोजे अल्फा प्लस 2 अल्फा खोजे यति आयो र प्रोडक्ट अफ द रूट मा खोजेर मैले अल्फा को भ्यालु यहाँबाट खोजेर यहाँ लगाए र लास्टमा सिम्प्लिफाई गर्दाखेरि 2b square equals to 9ac यो मैले प्रूफ गर्नु सके र यहाँ एउटा क्वेशन छ है यो सेम एक्सरसाइज 1.5 को क्वेशन नम्बर 6 को इक्वेसन यो छ a square plus b square x square minus 2 ac plus bc into x plus c square plus d square छ यहाँ के भनेको छ रूट्स आर रियल एन्ड इक्वल छ रूट्स यो इक्वेसन को रूट्स रियल एन्ड इक्वल छ भने प्रूफ दैट a by b equals to c by d गरेर प्रूफ गर्नुहुन्छ इक्वेसन को रूट्स रियल एन्ड इक्वल छ अघि नै हामीले याद भएको हो डिस्क्रिमिनेन्ट इक्वल्स टु 0 डिस्क्रिमिनेन्ट के हुन्छ 0 हुन्छ र त्यो भन्दा पहिला अगाडि हामीले पहिला यो जनरल इक्वेसन कम्पेयर गरौँ ax स्क्वायर प्लस bx प्लस c इक्वल जनरल इक्वेसन कम्पेयर गर्दाखेरि a b c को भ्यालु निकालौं a हुन्छ x स्क्वायर अगाडि भएको दले a हुन्छ a स्क्वायर प्लस b स्क्वायर र b हुन्छ x को अगाडि भएको डल्ले b को जग्गामा -2 ac + bd छ र c छ हाम्रो c² + d² यति छ abc निस्क्यो है र क्वेशनले भन्छ रूट्स आर रियल एन्ड इक्वल भनेपछि हामीले याद छ रूट्स रियल एन्ड इक्वल हो भने डिस्क्रिमिनेन्ट इक्वल्स टू 0 डिस्क्रिमिनेन्ट भनेको b स्क्वायर माइनस 4ac इक्वल्स टू 0 अब यहाँ भ्यालु लगाऊँ b को भ्यालु छ माइनस 2ac प्लस bd को स्क्वायर माइनस 4 a को भ्यालु छ a स्क्वायर प्लस b स्क्वायर र c को भ्यालु छ c स्क्वायर प्लस d स्क्वायर अब यो स्क्वायर यसको लागि पनि हो यसको लागि पनि हो 2 को स्क्वायर 2 2 जा 4 माइनस इन्टु माइनस प्लस अब यहाँ छ ac प्लस bd को होल स्क्वायर माइनस 4 यो a स्क्वायर यो दुईटालाई मल्टिप्लाई गर्नुपर्छ bd को होल स्क्वायर माइनस 4 यो a स्क्वायर यो दुईटालाई मल्टिप्लाई गर्नुपर्छ a स्क्वायर ले यसलाई मल्टिप्लाई गर्दौ यो हुन्छ c स्क्वायर प्लस d स्क्वायर र प्लस b स्क्वायरले पनि c स्क्वायर प्लस d स्क्वायरलाई मल्टिप्लाई गर्नु पर्छ यो a ले यो दुईटाले यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो र यो b ले पनि यो दुईटालाई मल्टिप्लाई गर्नु पर्यो र यहाँ छ अब अर्को इक्वल्स टु 0 सब डिस्क्रिमिनेन्ट 0 छ र यहाँ छ 4 अब यहाँ ac + bc होल स्क्वायर छ हामीले a + b होल स्क्वायर फर्मुला लगाउन सक्छ फर्मुला हो a स्क्वायर भने दुईटा स्क्वायर प्लस ट्वाइस ab a भनेको ac b भनेको bd प्लस b स्क्वायर भनेको b स्क्वायर d स्क्वायर यो भयो माइनस 4 अब यसले मल्टिप्लाई गरौँ a स्क्वायर इन्टु c स्क्वायर यो हुन्छ a स्क्वायर c स्क्वायर फेरि a स्क्वायर ले मल्टिप्लाई गर्दाखेरि a स्क्वायर d स्क्वायर भनेको a स्क्वायर प्लस a स्क्वायर d स्क्वायर त्यस्तै यहाँ निर प्लस b स्क्वायर ले मल्टिप्लाई गर्दाखेरि b स्क्वायर c स्क्वायर प्लस b स्क्वायर ले d स्क्वायर गर्दाखेरि b स्क्वायर d स्क्वायर इक्वल्स टु 0 यति आयो यहाँ स्पेस कम्ती भएकोले गर्दा यहाँ दिन कन्टिन्यू गर्दै जाउँ है र हामीले फर्मुला यति आएको थियो अब 4 ले मल्टिप्लाई गर्दै जाउँ 4 ले यसलाई मल्टिप्लाई गर्दा 4 a स्क्वायर c स्क्वायर प्लस 4 into 2 8 यो हुन्छ a b c d अल्फाबेटिक अर्डरमा लेखे प्लस 4 into यो गर्दाखेरि 4 b स्क्वायर d स्क्वायर माइनस माइनसले यसलाई -4 ले गर्दै जाउँ -4 ले मैले गर्दा 4 a स्क्वायर c स्क्वायर हुन्छ फेरि -4 ले यसलाई गर्दाखेरि -4 a स्क्वायर d स्क्वायर फेरि -4 ले यसलाई गर्दाखेरि -4 b स्क्वायर c स्क्वायर फिर -4 ले गर्दाखेरि -4 b स्क्वायर d स्क्वायर इक्वल्स टू 0 यो भयो अब यहाँ कति क्यान्सल हुन्छ त्यो हेरौं है यहाँ 4 a स्क्वायर c स्क्वायर र -4 a स्क्वायर c स्क्वायर क्यान्सल भयो र यहाँ छ 4 b स्क्वायर d स्क्वायर र यो 4b² d² यो क्यान्सल भयो। अब बाँकी रह्यो मेरो यहाँनिर छ 8abcd र अर्को रह्यो -4a² d² र यहाँ रह्यो -4b² c² = 0 यति रह्यो। म यहाँनिर यसलाई अगाडि लेख्छु -4a² d² र यसलाई +8abcd सेकेन्ड नम्बर लेख्छु र यो -4b² c² = 0 यहाँ लेख्न सक्छु। म यहाँ एउटा -4 कमन निकाल्छु, -4 कमन निकाल्दाखेरि यहाँ हुन्छ a² d² +2abcd - यहाँ एउटा 4 कमन लिँदाखेरि यो प्लस हुन्छ, यहाँ माइनस कमन लिएको थियौँ हामीले, यहाँ माइनस हुन्छ, यो माइनस अनि प्लस हुन्छ, यहाँ हुन्छ b² c² = 0। यो -4 ले तल डिवाइड गर्दाखेरि यसलाई मैले ad को होल स्क्वायर लेख्न सक्छु, -2adbc र यो bc को होल स्क्वायर लेख्न सक्छु = 0। यो -4 ले डिवाइड गर्यो भने यो सबै कति हुन्छ 0 नै हुन्छ र यहाँ लेख्न सक्छौं हामीले 0। यहाँनिर छ ad² - यसलाई मैले ad को जग्गामा ad² गरे, यसलाई मैले 2adbc बनाए र bc को स्क्वायर र यसलाई मैले ब्याक टु फर्मुला a + b² फर्मुला बनाउन सक्छु। a भनेको यहाँ ad छ, - b भनेको यहाँ bc छ, यसको मैले होल स्क्वायर बनाउन सक्छु = 0 र यहाँ कन्टिन्यू गर्दै जाउँ। यहाँ भयो ad - bc = 0 स्क्वायर छ, स्क्वायर रुटलाई गरे भने 0 को स्क्वायर रुट पनि 0 हुन्छ र यहाँ लेख्न सक्छु म ad = यो उताबाट लाउँदाखेरि bc, अब म यो a लेख्न सक्छु, यो b लाई तल लेखेर a/b = यहाँ c छ, यो d तल जानु सक्छ र हामीले यो प्रुफ गर्नु भनेको छ a/b = c/d यति प्रुफ गर्नु भनेको छ। र क्वेशनमा रूट्स आर रियल एन्ड इक्वल भनेको छ, डिस्क्रिमिनेन्ट 0 लाएर सिम्प्लिफाई गरेर मैले यो प्रुफ गर्न सके a/b = c/d र यसरी प्रुफ गर्न सकिन्छ। र यो च्याप्टरबाट कुनै पनि प्रब्लमहरु गर्नु तिमीहरु सकेनौ भने हामीले WhatsApp ग्रुपमा डाइरेक्टली कमेन्ट गर्न सक्छौ, भिडियोमा कमेन्ट गरेर डाइरेक्ट लिंक भएर कुनै पनि क्वेशन तिमीहरुले त्यहाँ अनलाइन छोड्न सक्छौ र हामी अनलाइन आएर त्यसलाई सल्भ गर्ने कोशिश गर्दछौं।